नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। राज्यका निकायलाई छलेर नेताहरूको सम्पत्ति आन्तरिक रूपमै छानबिन गर्ने सत्तारूढ दल नै अग्रसर। कानूनविद भन्छन् फौजदारी अपराध पार्टीको आन्तरिक मामिला हुन सक्दैन। विदेशी लगानी बढाउन ल्याइएको हेजिङ फन्डको अवधारणामा प्रक्रियागत उल्झन, कार्यान्वयनमा नआउँदै नियमावली संशोधनको तयारी। कोरोना प्रभावित क्षेत्रका नेपालीलाई फर्काउन सरकारी निकाय बीच नै समन्वय हुन सकेन, निगरानीका लागि राख्ने ठाउँबारे अझै अन्यल। कोरोना भाइरसको प्रकोपलाई लिएर शक्ति राष्ट्रबीच प्रचार युद्ध, ट्राभल एडभाइजरी जारी गर्नेदेखि आवागमनमा रोक लगाउने निर्णयमा उत्रियो अमेरिका, चीन भन्छ अतिरञ्जना मात्र। र त्रिकोणात्मक सिरिजको मुखैमा नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक उमेश पटवालको राजीनामा, क्रिकेट सङ्घको नयाँ कार्य समितिसँग खटपटको परिणाम। नेताहरूको जीवनशैली विलासी बन्दै गएको तर वैधानिक आयस्रोत त्यस अनुसार नदेखिएको भन्दै सत्तारूढ दल नेकपामा नेतृत्वको चर्को आलोचना मात्रै भएन, शक्तिशाली आयोग बनाएर सम्पत्ति छानबिनको माग समेत भयो। तर नेताहरू भ्रष्टाचारको दलदलमा फँसेको भन्ने आवाजलाई थामथुम पार्न अनुशासन आयोगलाई नै छानबिन गर्न लगाउने निर्णय गरेको छ। भ्रष्टाचार निवारणका लागि बनेका संवैधानिक निकायहरूलाई उपेक्षा गरेर पार्टीभित्र हुने छानबिनले अनपेक्षित नतिजा दिन सक्ला त? सङ्घ, प्रदेश र स्थानीय गरी तिनै तहका सरकारमा अहिले सत्तारूढ नेकपाको प्रभावशाली उपस्थिति छ। हरेक सरकारले जनअपेक्षा अनुसार काम गर्नुभन्दा नेताहरू ठेक्कापट्टा, दलाली र कमाउ धन्दामा संलग्न हुँदा भ्रष्टाचार संस्थागत हुँदै गएको भन्दै पार्टीभित्रै चर्को आवाज उठ्यो। पाँच दिनसम्म चलेर आइतबार सकिएको केन्द्रीय कमिटी बैठकमा नेताहरूको सम्पत्ति छानबिनको माग उठेपछि नेतृत्वले चलाखीपूर्ण तवरले पार्टीकै अनुशासन आयोगलाई जिम्मा दिएको छ, जबकि अख्तियारदेखि सम्पत्ति शुद्धिकरण विभाग छँदै थिए। नभए छुट्टै अधिकार सम्पन्न आयोग बनाउन सकिन्थ्यो। कार्यकर्ताका आवाजलाई नकार्न नसकेर मात्रै नेतृत्वले यस्तो निर्णय लिएको देखिन्छ। अर्कोतर्फ सम्पत्ति छानबिन गर्ने जिम्मेवारी पाएको अनुशासन आयोग न आफैमा पूर्ण छ, न त ठोस कार्ययोजना नै। यो यसलाई हामीले पुरा गर्न सकिरहेको छैनौँ। अब कमिटी पुरा भयो भनेपछि त्यसपछि कसरी जाने भन्ने विषयमा त्यसपछि नै निर्णय हुन्छ। छानबिन गर्ने नगर्ने के गर्ने भन्ने विषयमा अहिले हाम्रो चाहिँ त्यो निर्णय भएको छैन। त्यसलाई चाहिँ हामीले जो विधान बनाउनु पर्ने, त्यो प्रक्रियामा लैजानु पर्ने, त्यो कुनै के भयो। पार्टीकै निकायले प्रभावशाली नेताका भ्रष्टाचारबारे सत्य तथ्य खोजेर सार्वजनिक गर्ने ल्याकत राख्छन् कि राख्दैनन् भन्ने प्रश्न त छँदैछ। त्यसमाथि राज्य संयन्त्रभन्दा बाहिर हुने यस्ता छानबिनको कुनै कानुनी हैसियत पनि हुँदैन। अझ भ्रष्टाचार जस्तो फौजदारी मामिला पार्टीभित्रको आन्तरिक विषय बन्न पनि सक्दैन। बरु पार्टीका जिम्मेवार व्यक्तिहरूले नै आन्तरिक रूपमा भ्रष्टाचार भएको स्वीकार गरिरहँदा राज्यका निकाय मौन बस्नु र छानबिनको जिम्मा पार्टी संरचनालाई दिनु अख्तियारकै अस्तित्व र औचित्यमाथि प्रश्न उठ्नु हो। भ्रष्टाचार भन्नुहुन्छ नि, त्यो कुनै पार्टीको आन्तरिक जीवनमा मात्रै त्यसले असर पार्ने विषय होइन, त्यो राष्ट्रव्यापी रूपमा त्यसले हलचल ल्याउने विषय हो। जब भ्रष्टाचार छ भन्ने कुरा सैद्धान्तिक रूपमा स्वीकार गरियो नि, किनभने त्यो स्वीकार कसरी गरियो भने त्यहाँभित्रकै संयन्त्रले त्यसलाई हेर्ने भन्न साथ त्यहाँ भ्रष्टाचार छ भन्ने कुरा चाहिँ त, अथवा नेताहरूमा भ्रष्टाचारको चाहिँ गन्धहरू छन् भन्ने कुरा त देखियो नि त। त्यो देखेको कुरालाई हामीले पार्टीभित्रको मात्रै कुरा भनेर हामीले मान्नु मिल्दैन, किनभने त्यसले अन्तत्वगत देशव्यापी रूपमा समग्र चाहिँ जनतालाई त्यसले चाहिँ पिरोलिएको हुन्छ। त्यो कुरालाई चाहिँ त्यही अनुसार त्यो पार्टीभन्दा बाहिरबाट चाहिँ कारवाही गराउनुको लागि पनि पार्टीले चाहिँ तयार हुन सक्नु पर्थ्यो। त्यसो त तत्कालीन एकीकृत माओवादीका नेताको जीवनशैली शान्ति प्रक्रियामा आएसँगै रातारात बदलिएपछि अमित शेरचनको नेतृत्वमा सम्पत्ति छानबिन समिति बनाइएको थियो। तर समितिका सुझाव कार्यान्वयन गर्नुको साटो प्रतिवेदन नै भित्रभित्रै गायब पारिएको थियो। यसले आन्तरिक रूपमा गठन गरिएका समितिलाई कसरी पङ्गु बनाइन्छ भन्ने प्रश्निन्छ। अहिले तिनै नेताहरू सम्मिलित पार्टीमा फेरि उही माग उठेको छ र आलोचना मत्थर पार्न उही शैली अपनाइएको छ। यदि भ्रष्टाचार नियन्त्रण गर्ने नै हो भने नेकपामा उठेका आवाजकै आधारमा अख्तियार नै सक्रिय भएर यो संवैधानिक आयोग गठनको औचित्य देखाउन सक्नुपर्छ।
कान्तिपुर समाचारका लागि नेपालगञ्ज सहकर्मी सविता जीसी र क्यामेरामा सञ्जय लुइन्टेलका साथ दीपक आचार्य काठमाडौँ। सत्तारूढ दल नेकपाको 5 दिनसम्म काठमाडौँमा चलेको केन्द्रीय समिति बैठकले पनि पार्टीभित्रै आलोचित बनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीबारे निर्णय लिन सकेन। एमसिसी पारित गर्ने कि नगर्ने भन्नेमा पक्ष र विपक्षका नेताहरू विभाजित भएपछि त्यसको किनारा लगाउने जिम्मा 3 सदस्यीय कार्यदललाई दिएको छ। कार्यदलले यसबारे कसरी टुङ्गो लगाउला त? नेकपाको केन्द्रीय कमिटी बैठकमा समेत नेताहरू एमसिसीको विषयलाई लिएर पक्ष विपक्षमा उत्रिएपछि त्यसको टुङ्गो लगाउन वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा 3 सदस्यीय कार्यदल नै बनाउनु पर्यो। रोचक त के छ भने एमसिसीको चर्को आलोचना गर्दै आएका वरिष्ठ नेता खनाल र अर्का नेता भीम रावललाई कार्यदलमा राखिएको छ र अर्का सदस्य परराष्ट्र मन्त्री प्रदीप ग्यावाली छन्। पार्टीभित्र पर्याप्त छलफल नहुँदा एमसिसी विवादित बनेको नेताहरू बताउँछन्। संवेदनशील भएर यी सबै इस्युहरू पार्टीभित्र छलफल गर्ने र छलफल गरेर निष्कर्ष निकाल्ने भएको भएदेखि यो समस्या आउँदैन थियो। हामीले अब त्यो छलफल गर्ने पर्याप्त ढङ्गले कुराहरू बुझ्ने बुझाउने र अगाडि बढ्ने प्रक्रिया तरिका अपनाउन नसकेको कारणले केही कन्फ्युजनहरू भएका हुन्। कुन स्रोतको आधारमा खारेज गर्नुपर्छ भने कुन स्रोतको आधारमा यसलाई तुरुन्तै लागू गर्नुपर्छ भने भन्ने विषयलाई पनि थप अध्ययन गरेर यसको के हो त निष्कर्ष भनेर वरिष्ठ नेताको नेतृत्वमा 3 सदस्यीय कार्यदल हामीले बनाएका हौँ। 10 दिनको समय पाएको कार्यदलले सोमबार नै काम थालेको छ। पहिलो दिन अध्ययनको कार्यविधि तय गरिएको कार्यदल सदस्य रावलले बताएका छन्। एमसिसीको खरो आलोचना गरिरहेका वरिष्ठ नेता खनाल र अर्का नेता रावललाई नै अध्ययन गरी सुझाव दिनु लगाउनु आफैमा अर्थपूर्ण छ। त्यसमाथि मूल नेतृत्व नै एमसिसी जसरी पनि पारित गर्नुपर्छ भन्ने पक्षमा उभिएका बेला कार्यदलले कस्तो सुझाव दिन्छ भन्ने चासोको विषय छ। देशलाई नोक्सान नहुने गरी, अन्तर्राष्ट्रिय हाम्रा रिलेसनलाई नोक्सान नहुने गरी, असङ्गठन परिस्थितिलाई नोक्सान नहुने गरी र देशलाई आर्थिक हिसाबले र डेभलपमेन्टको हिसाबले फाइदा पुग्ने गरी ती मुद्दाहरूलाई अगाडि सारेर अनि अगाडि बढ्नुपर्छ। त्यस सन्दर्भमा केही त्यस्ता उल्लेखित कुराहरूमा त्रुटि छन् भने त्यसलाई सच्याएर जानुपर्छ। संसदबाट अनुमोदन गराउन नेकपाको मूल नेतृत्व हत्यारिएको छ भने केही नेताहरू अध्ययन गर्नुपर्ने बताइरहेका छन्। सभामुख अग्निश सापकोटाले समेत हतारिनु नपर्ने अभिव्यक्ति दिइसकेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री छँदा पूर्वाधार विकासमा खर्च गर्ने गरी सम्झौता भएको 55 अरब रुपियाँ अनुदान नेकपाभित्रको विवादले अहिलेसम्म प्रयोगमा आउन सकेको छैन। अब कार्यदलले के सुझाव दिन्छ भन्नेमा यसको भविष्य निर्धारण हुने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई काठमाडौँ। सरकारी सेवाबाट अवकाश नियमित प्रक्रिया हो, तर नेपाल प्रहरीको बढुवा र अवकाशमा सन्तुलित कानुनी व्यवस्था नहुँदा सिङ्गो संरचना प्रभावित हुँदै आएको छ। 30 वर्षीय उमेर हदको प्रावधानले एकसाथ सेवा प्रवेश गरेर विशिष्ट तहमा पुगेका प्रहरी अधिकृतहरू सँगै घर जाने व्यवस्था छ। कानुनी त्रुटिकै कारण एकातिर दक्ष जनशक्ति अभाव देखिएको छ भने अर्कोतिर वृत्ति विकास सम्बन्धी प्रष्ट व्यवस्था नगर्दा सुरक्षा सङ्गठन सधैँ अस्थिरताको शिकार भइरहेको छ। अबको एक सातापछि नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालसहित 3 AIG र 18 DIG एकसाथ अवकाश पाउँदैछन्। त्यसपछि प्रहरीको नेतृत्व तहमा 8 जना मात्रै DIG बाँकी रहनेछन्। तीमध्ये 7 जनाले प्रदेशको कमान्ड सम्हाल्नुपर्नेछ भने राजधानीमा जम्मा 1 जना मात्रै DIG तहका अधिकृत हुनेछन्। सुरक्षा जस्तो संवेदनशील सङ्गठनमा नेतृत्व तहमा 30 वर्षे सेवा हदले एकैसाथ वरिष्ठहरूले अवकाश पाउने र त्यसपछि नेतृत्वविहीन जस्तो बन्ने अवस्था कानुनी त्रुटिकै कारण सिर्जना भएको हो। त्यति मात्रै होइन, प्रहरी निरीक्षकमा सेवा प्रवेश गरेको अधिकृत SSP हुँदासम्म 26 वर्ष पुरा हुन्छ भने बाँकी 4 वर्षमा IGPसम्म बनेर 3 पद सकेर अवकाश हुने गरेको छ। अहिले प्रहरी सम्बन्धी नयाँ ऐन ल्याउने अन्तिम तयारी भइरहँदा ठूलो जनशक्तिले एकैपटकमा अवकाश पाउँदा हुने क्षति रोक्न सक्नुपर्ने पूर्व अधिकृतको सुझाव छ। लिडरसिपका 30-35 जना एकैपल्ट जाने, मिड करियरका 100-200 एकैपल्ट जाने, अनि तल्लो लेभलका एकैपल्ट 1000 जना जाने गर्दाखेरि कलेक्टिभ अनुभव कति वर्षको गयो, त्यहाँ राज्यको कति लगानी छ। तपाईँ 30 वर्षमा एउटा भर्खर अब रिटर्न दिन लागेको पोलिसीमा रिटर्न दिने, एक्सपर्टिजमा रिटर्न दिने मानिसहरूलाई रिटायर गर्नु छ, एउटा र मान्छे ल्याउनुहुन्छ, अनि गएको मान्छेलाई पनि
60% बढीको सुविधा पेन्सन दिनुहुन्छ, आउने मान्छेलाई नयाँ तलब दिन्छ, राज्यलाई दोहोरो भार भएन। माघ 28 गते अहिलेको नेतृत्वसहित एउटै ब्याजका दोस्रो वरियताका समेत सबैले एकैसाथ अवकाश पाउँदैछन्। तर सरकारले भावी नेतृत्व अहिलेसम्म टुङ्गो नलगाउँदा न त नेतृत्वले एक महिना अघि बिदा लिने स्थिति छ, न त दोस्रोलाई कार्यभार दिने अवस्था नै। यसले भावी नेतृत्वमा आउनेले सङ्गठन बुझ्न पाउने अवसर मात्रै गुमाएको छैन, सुरक्षा व्यवस्था नै प्रभावित हुने गरेको छ। धेरै मान्छे दौड्ने भएपछि उसको युनिटको मान्छे वा उसलाई मन पराउने मान्छे पनि यसलाई यो आइजिपी ठिक छ भने नेता त्यता नेताका घरमा दौड्ने भयो। अब गृहमन्त्री कहाँ जाने भए, प्रधानमन्त्री कहाँ जाने, प्रधानमन्त्री कहाँ नजिकका मान्छे कहाँ जाने भए, पार्टीका कार्यकर्ता कहाँ जाने भए, फेरि म बनाइदिन्छु भनेर हिँड्ने पनि मेरो कार्यकर्ता प्रशस्तै हुन्छन्। तपाईँ त पक्का हो ल, प्रधानमन्त्रीसँग मेरो कुरा भइसकेको छ, तपाईँ चाहिँ पक्का हो भने त्यसकै पछाडि पनि कुद्ने प्रचलनले के हुन्छ, प्रत्यक्ष रूपले शान्ति सुरक्षामा असर गर्छ। प्रहरी जस्तो संवेदनशील सुरक्षा सङ्गठनलाई सधैँ राजनीतिक दाउपेचको अङ्ग बनाउन खोज्दा पनि यो अवस्था देखिएको हो। त्यसैले बन्दै गरेको नयाँ कानुनले त्यसलाई सच्याएर स्थायी समाधान खोज्नु बुद्धिमानी हुनेछ। कान्तिपुर समाचारका लागि क्यामरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। दोलखाका तत्कालीन प्रमुख जिल्लाधिकारी खगेन्द्र प्रसाद रिजाल विरुद्ध एकसाथ 5 भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज उपसचिव रिजाल विरुद्ध घुस लिएको सम्बन्धी 4 र कानुन विपरीत भ्रमण खर्च लिएको 1 मुद्दा विशेष अदालतमा दायर गरेको हो। ती मुद्दामा 6,52,600 बिगो कायम गरी र त्यति नै जरिवाना तथा कैद सजाय माग गरिएको छ। दोलखामा आफ्नो क्षेत्राधिकारभित्र पर्ने मुद्दाका अभियुक्तलाई धरोटीमा रिहा गर्न 50,000 घुस लिएको प्रकरण बाहिरिएपछि गृह मन्त्रालयले रिजाललाई 1 महिनाअघि जिम्मेवारी मुक्त गरेको थियो। रिजालले अभियुक्तलाई 5 थुने दिने धम्की दिएर 1,50,000 घुस मागी मोल मलाई पछि 50,000 लिएको अख्तियारको निष्कर्ष छ। रिजालले पदीय मर्यादा विपरीत मुद्दा लगाएर थुने दिने डर त्रास देखाई सेवाग्राहीसँग 4,00,000 घुस लिएको अर्को मुद्दा छ। अर्को एक प्रकरणमा 10 कारावास गराउने धम्की दिएर सेवाग्राहीसँग 90,000 घुस लिएको पाइएको छ। उनले अर्का सेवाग्राहीसँग पनि डर त्रास देखाएर 35,000 घुस लिएको समेत अभियोग छ। रिजालमाथि भ्रमण खर्च नियमावली विपरीत 77,600 अनुगमन भ्रमण भत्ता लिएको आरोप छ। कार्यालयमा सुरक्षा समितिको बैठक बसेको दिनमा समेत अनुगमनमा गएको कागजात बनाएर भत्ता लिएको अभियोगमा पनि मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। लोकमान सिंह कार्की प्रमुख आयुक्त छँदा रिजाल अख्तियारमै सहप्रवक्ता थिए। प्रमुख जिल्ला अधिकारीले अख्तियारकै प्रतिनिधिका रूपमा समेत काम गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार स्वास्थ्य, परराष्ट्र र पर्यटन मन्त्री तथा मातहतका अधिकारीलाई बोलाएर चीनका कोरोना भाइरस प्रभावित क्षेत्रमा रहेका नेपालीलाई उद्धार गरी सुरक्षित व्यवस्थापनको लागि निर्देशन दिएका थिए। त्यही निर्देशनका आधारमा स्वदेश फर्कन चाहनेको विवरण सङ्कलन गरिए पनि उनीहरूलाई कहिले फर्काउने र नेपालमा कहाँ राख्ने भन्ने टुङ्गो नै लागेको छैन। कोरोना भाइरसको सङ्क्रमण फैलिएको 2 शनिबार चीनस्थित नेपाली दूतावासले स्वदेश फर्कन चाहनेलाई आवेदन भर्न सूचना जारी गर्यो। भाइरस बढी फैलिएको वुहान र आसपास क्षेत्रका 180 आवेदन दिए। शनिबार नै प्रधानमन्त्रीले उद्धार र सुरक्षित व्यवस्थापनका लागि निर्देशन दिएका थिए भने पर्यटन मन्त्री योगेश भट्टराईले 2 जहाज तयारी अवस्थामा राखिएको बताएका थिए। तर सङ्क्रमणको जोखिमका कारण स्वदेश फर्कन चाहेका नेपालीलाई कहिले ल्याउने र कहाँ राख्ने भन्ने बारे सरकारी अधिकारीसँग स्पष्ट जवाब छैन। अब तपाईँले कहिलेसम्म भनेर ठ्याक्क मैले भन्न सक्ने अवस्था छैन, होइन? अब यो कुरा के हो भने मैले मात्र ल्याउने पनि होइन नि, हो त होइन? त्यसकारण मलाई लाग्छ चाँडै नै आउँछ, जति सक्यो चाँडै। हामीले जुन सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशन दिएको त अस्ति बेलुकी हो नि, होइन? खै क्याबिनेटबाट नै केही होला, होइन? तर अरू स्टेकहरू पनि आफ्नो आफ्नो तरिकाले लाउनु भएको छ कि त्यसलाई पनि 2-4 हामी ल्याइसक्छौँ। सङ्क्रमणको जोखिमका कारण वुहानमा कसैलाई पनि घर बाहिर निस्कन दिएको छैन। विद्यार्थीलाई विश्वविद्यालयले खानपान सहितको व्यवस्था गरेर भित्रै राखेको छ। नेपालीहरू भने सरकारले कहिले फर्काउला भनेर प्रतीक्षारत छन्। हजारौँ विदेशी पनि बन्द कोठामै छन्। यो त स्वयंको सुरक्षाको लागि यहाँको सरकारले यस किसिमको विधि अप्नाएको हो। अर्को कुरा, केही देशहरूले आफ्नो नागरिक लगे त्यसले पनि नेपाली विद्यार्थीमा चाहिँ एक प्रकारको मनोवैज्ञानिक त्रास सिर्जना गरेको हुनसक्छ। यस्तो अवस्थामा सरकारले आफ्नो नागरिकको चाहनालाई यथाशीघ्र सम्बोधन गर्न जरुरी छ।
स्वदेश फर्कन चाहेका नेपालीको परीक्षण गरी संक्रमण देखिए उपचारका लागि उतै राख्ने र संक्रमण नभएकालाई मात्र ल्याउने सरकारको तयारी छ। विश्वका अन्य मुलुकले आफ्ना नागरिक चीनबाट धमाधम फिर्ता गरिरहेको अवस्थामा नेपालले पनि ढिला गर्न नहुने विज्ञको भनाइ छ। नेपालको लागि चाहिँ त्यो अवसर यो साबित गर्न सक्ने कि हामीहरूलाई म्यानेज गर्न सक्छौँ भन्ने कुरामा त्यो जुन एज प्याटर्नले पनि हामीलाई साथ दिएको छ है। यो चाहिँ प्राय अलि सिनियर मान्छेहरूमा बुढाबुढीहरूमा र त्यो पनि कस्तो भन्दाखेरि भने डायबिटिज, कार्डियोभास्कुलर डिजिज र अरू डेभलेटेड इम्युनो कम्प्रोमाइजहरू अब जिउको शक्ति कमजोर भइरहेको त्यस्तो व्यक्तिहरूलाई चाहिँ बढी साह्रो पार्ने सङ्क्रमित पनि हुने साह्रो पनि हुने स्थितिहरू त्यस्तोमा देखा परेको छ, मृत्युहरू पनि हुने। तर हाम्रो विद्यार्थीहरूको एज ग्रुप त त्यस्तो छैन। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा हालसम्म 14 जनामा कोरोना भाइरस भए नभएको परीक्षण गरिएको छ। तीमध्ये 11 जनाको नतिजा आउँदासम्म 1 जनामा मात्र संक्रमण पुष्टि भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रमिण गमालीका साथ कृपाल गौतम, काठमाडौँ। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 25 रुपियाँ बढाएको छ। निगमले भोलिदेखि लागू हुने गरी मूल्य बढाएको हो। एक सिलिन्डर एलपी ग्यास किन्न अब 1375 रुपियाँ चाहिन्छ। निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य भने प्रति लिटर 1 रुपियाँ घटाएको छ। स्वचालित प्रणाली अनुसार पेट्रोलियम पदार्थको मूल्य समायोजन गरिएको निगमका प्रवक्ता वीरेन्द्र गोयतले जानकारी दिएका छन्। दोलखाको बैतेश्वर गाउँपालिकाले प्रशासनिक भवन बनाउन डाँडो सम्याउने क्रममा 16 शताब्दीतिरका इट्टाले बनेका थाम देखिने भग्नावशेष फेला पार्यो। गाउँपालिकाले थप उत्खनन नगरी भग्नावशेष भएको स्थानलाई सुरक्षित राखेर पुरातात्विक विभागमा परीक्षणका लागि पहल गर्यो। तर 1 वर्ष बितिसक्दा पनि अझै उत्खनन र भग्नावशेष अध्ययनको काम भएको छैन। गाउँपालिकाको भवन बनाउन डाँडोलाई समाउने क्रममा 16 शताब्दीमा निर्माण गरिएको दरबारसहितको भग्नावशेष फेला परेपछि वैतेश्वरका सबैको ध्यान तान्यो। त्यति बेलाका इँटा, धारा, पोखरी लगायतका संरचनाका आकार यहाँ फेला परेको थियो। 72 रोपनीमा फैलिएको पाँडु डाँडाका नामले चिनिने यस स्थानमा के थियो कसैलाई थाहा छैन। भेटिएका भग्नावशेष गाउँपालिकाले संरक्षण गरे पनि थप उत्खनन र अध्ययन भने भएको छैन। तल पनि उत्खनन गर्दा, यो खानेपानीको उत्खनन गर्दा पनि तल पनि यस्तै इँटा भएको कारणले गर्दा यो ठुलो विशाल रूपमा चाहिँ रहेको एक डाकाको चाहिँ यो दरबार रहेछ। तर अब प्राकृतिक प्रकोपको कारणले गर्दा यो क्षति भएको रहेछ। यहाँ रहेका भग्नावशेषहरू यतत्र छरिएका छन्। पुरै बसेको डाँडो समतल बनाउँदा यहाँ 2200-2400 राज्य वा किराँतहरूको दरबार हुन सक्ने अनुमान गरिएको छ। यो स्थानका बारेमा जानकारी गराइए पनि पुरातत्व विभागले खासै चासो नदिएको गाउँपालिकाको भनाइ छ। यो भेट्ने बित्तिकै हामीले यो भवन चाहिँ यहाँ बनाउनु हुँदैन अनि यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, यो चाहिँ पुनतत्वमा पनि पठाउनुपर्छ भनेर हामीले यो भवन बनाउँदै अहिले नयाँ भवन बनाउँदै चाहिँ हामी तल सारेको। खानेपानी आयोजना निर्माणको क्रममा समेत यो क्षेत्रमा पुराना भग्नावशेषहरू फेला परेका छन्। करिब 400 वर्ष अघि सार्वजनिक भए पनि यस क्षेत्रलाई पछि व्यक्तिले आफ्नो नाममा पारेर भोग चलन गर्दै आएका थिए। हाल गाउँपालिकाले जग्गा पुनः सार्वजनिक कायम गराएको छ। तर थप उत्खनन र अनुसन्धान हुन नसक्दा यहाँ के थियो भन्ने रहस्यमै छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, बैतेश्वर गाउँपालिका, दोलखा। विदेशी विनिमय दरको उतार चढावका कारण हुन सक्ने जोखिम कम गरी स्वदेशमा लगानी योग्य रकमको अभाव हुन नदिन स्थापना गर्ने भनिएको हेजिङ फन्ड प्रक्रियागत उल्झनमै फँसेको छ। कार्यान्वयनमा जटिलता देखिएपछि सरकारले बल्ल तल्ल ल्याएको यस सम्बन्धी नियमावली संशोधन गर्न लागेको छ। विनिमय दरको उतार चढावले हुने जोखिम व्यवस्थापन गरी विदेशी लगानीकर्ता आकर्षित गर्न 1 वर्ष पहिले बनाइएको हेजिङ फन्ड सम्बन्धी नियमावली कार्यान्वयनमा आएको छैन। मन्त्री परिषदले गत वर्षको माघमा नियमावली बनाएको थियो। हेजिङ फन्डमा रहने रकम कहाँ कसरी लगानी गर्ने भन्नेबारे नियमावलीमा स्पष्ट नरहेको र कार्यविधि बनाउने व्यवस्था पनि नभएकाले नियमावली संशोधन गर्न लागिएको हो। प्रस्तावित व्यवस्था अनुसार अब राष्ट्र ब्याङ्कले नै कार्यविधि बनाउन पाउनेछ। हेजिङ फन्डको सुविधा बापतको शुल्क अर्थ मन्त्रालय र अन्य सरकारवाला निकायले तोक्ने व्यवस्था पनि अव्यवहारिक भएको निष्कर्षसहित संशोधन मस्यौदा राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयमा पठाएको छ। मस्यौदामा हेजिङ सुविधा सुरुमा 10 वर्षका लागि दिने व्यवस्था 5 वर्षमा झार्न र पछि आवश्यकता अनुसार दिने प्रस्ताव छ।
विदेशी लगानी आउन रुकावट नहोस्, विदेशी लगानीलाई हामीले प्रोत्साहन गर्नका लागि हेजिङ सम्बन्धी नियमावली तर्जुमा भएको हो र हेजिङ सम्बन्धी नियमावलीको कार्यान्वयनलाई थप प्रभावकारी बनाउनका लागि विशेष गरी यसका लागि कार्यविधि बनाउनु पर्ने हुन्छ र त्यो कार्यविधि बनाउनका पनि सहज होस् र त्यसमा हेजिङ शुल्क लगायतका विषयहरूमा केही दुविधा छ भने त्यसलाई पनि सहजीकरण होस् भनेर हेजिङ सम्बन्धी नियमावली संशोधनका लागि नेपाल सरकार अर्थ मन्त्रालयमा नेपाल राष्ट्र ब्याङ्कले पेस गरिसकेको छ। अहिले विदेशी लगानीकर्ताले नेपालमा लगानी गरेपछि डलरको भाउ घट्यो भने त्यसको जोखिम आफैले वहन गर्नुपर्छ। डलरको भाउमा हुने उतार चढावले लगानीमा असर नगरोस् भनेर विदेशी लगानीकर्ताले हेजिङ सुविधा खोज्छन्। हेजिङ सुविधापछि लगानीकर्ताले डलरको भाउ घटे पनि लगानी गरेको मूल्यकै आधारमा नाफा फिर्ता लान पाउँछन्। देशभित्र पर्याप्त पुँजी नरहेकाले आर्थिक विकासका लागि नेपालमा विदेशी पुँजी आकर्षित गर्नुको विकल्प छैन। त्यसैले नियमावली संशोधन गर्दा विदेशी लगानीकर्ताको मुख्य चासोलाई प्राथमिकतामा राख्नुपर्छ। अब कतिपय इन्डस्ट्रीमा चाहिँ कस्तो हुन्छ भने तपाईँको अब देयर इज इनफ प्रफिट नि। सबै अब लगानीकर्ताहरू अब सानसानो लगानीकर्ताहरू त हेजिङ गर्नुपर्छ भन्नेमा पनि हुँदैनन्। अब ठुल्ठुलो प्रोजेक्टमा चाहिँ हेजिङको आवश्यकता छ किनभने हेजिङले नै धेरै इम्प्याक्ट गर्छ क्या। अब $1 अरब लगानी गर्ने हो भने तपाईँको 10% तलमाथि पऱ्यो भने त $100 मिलियन कुरा आयो नि। त्यसले गर्दा ठुल्ठुलो प्रोजेक्टमा चाहिँ इम्प्याक्ट एकदमै गर्छ, सानोमा पनि गर्छ तर टु द्याट एक्सटेन्ड गर्दैन। विदेशमा केन्द्रीय बैङ्कको साटो निजी क्षेत्रका बैङ्कले हेजिङ सुविधा उपलब्ध गराउँछन्। अर्थ मन्त्रालयले अधिकार आफूमा सीमित गर्ने भन्दा पनि राष्ट्र बैङ्कलाई नै जिम्मेवार बनाएर काम छिटो छरितो हुने गरी नियमावली संशोधनको काम अगाडि बढाउनु आजको आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ। काठमाडौँ उपत्यकामा स्मार्ट सिटी निर्माणको लागि आधा दर्जन विदेशी कम्पनीले चासो देखाएका छन्। अमेरिका, कोरिया र चीनका कम्पनीले स्मार्ट सिटीमा लगानीको लागि चासो देखाए पनि कुन मोडलमा काम अगाडि बढाउने भन्नेबारे सहरी विकास मन्त्रालय निर्णयमा पुगेको छैन। यो उपत्यकाको भक्तपुर स्थित बोडे आसपासको क्षेत्र हो। उपत्यका विकास प्राधिकरणको स्मार्ट सिटी अन्तर्गतको योजनामा यो बोडे आसपासको क्षेत्रदेखि साँखुसम्मको क्षेत्रमा कित्त काठका लागि रोक लगाएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा स्मार्ट सिटी बनाउने सरकारको योजना अनुसार विस्तृत आयोजना प्रतिवेदन डिपिआरको प्रारम्भिक मस्यौदा तयार भएको छ। स्वदेशी र फिनल्यान्डका कम्पनीको अध्ययनले करिब 1,30,000 रोपनी क्षेत्रफलमा स्मार्ट सिटीको निर्माण सम्भव रहेको देखाएको छ। यस सम्बन्धी मस्यौदा काठमाडौँ उपत्यका विकास प्राधिकरण हुँदै सहरी विकास मन्त्रालयमा पुगेको छ। डिपिआरले अन्तिम रूप नपाउँदै अमेरिका, कोरिया र चीनका 6 निजी कम्पनीले स्मार्ट सिटीमा लगानी गर्न चासो देखाएका छन्। स्मार्ट सिटी बनाउन आफूसँग पुग्दो बजेट नरहेकाले मन्त्रालयले अहिले डिपिआरको मस्यौदासँगै ती कम्पनीका प्रस्तावमाथि पनि अध्ययन गरिरहेको छ। अब कुन मोडेलमा जाने भन्दा त जग्गा 1 करोड त प्रष्ट नै भयो, तर जग्गा 1 करोड जाँदा जाँदै पनि अरू प्रावधानहरू पनि छन्। यसमा स्रोतको कुराहरू छ, स्रोत सुनिश्चितताको कुराहरू छ। नेपाल सरकारले स्रोतमा जमानी बस्दिनुपर्ने छ। हामीलाई विभिन्न दात्री निकायहरूले चाहिँ हामी लगानी गर्छौँ भनेर आइरहेको अवस्था छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत काठमाडौँ उपत्यकामा मेगा सिटी बनाउने घोषणा गरेको थियो। स्मार्ट सिटी त विगतकै घोषणा हो। डिपिआरको प्रारम्भिक मस्यौदामा भक्तपुरको तेलकोटदेखि काठमाडौँको मूलपानी, भक्तपुरकै बालकोटदेखि गुन्डु, ललितपुरको भैँसेपाटीदेखि खोकना बुङमती र काठमाडौँको बालाजु बाइपासदेखि काभ्रेस्थली टोखालाई स्मार्ट सिटीका रूपमा विकास गर्न प्रस्ताव गरिएको छ। स्मार्ट सिटी बनाउने योजनाकै कारण काठमाडौँ उपत्यकामा अहिले जग्गाको कित्ताकाट रोकका छ। कुन स्थानमा स्मार्ट सिटी बनाउने, लगानीको मोडल के हुने तथा स्रोत व्यवस्थापन कसरी गर्ने भन्नेबारे सरकार निर्णयमा पुगेको छैन। अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ, सकेसम्म हामी ल्यान्ड पुलिङबाट गरौँ, आफै सरकारको रोलिङ फन्डलाई युज गरेर, रोलिङ क्यापिटललाई युज गरेर बनाऊ र यदि त्यसमा हामीलाई अथवा हामीसँग 4-4 स्मार्ट सिटी छ, एउटामा त्यो प्रयोग गरौँ, एउटामा पब्लिक प्राइभेट पार्टनरसिपको लागि पहल गरौँ। तर हामीले समय धेरै गुमाइसकेका छौँ, हामीलाई एकदम चाप छ काठमाडौँमा र स्मार्ट सिटीको अवधारणालाई चाहिँ हामीले छिट्टै मूर्त रूप दिनुपर्छ। डिपिआरको मस्यौदामा लगानीको मोडल के प्रस्ताव गरिएको छ भन्नेबारे
मन्त्रालयले केही बताएको छैन। सरकारी अलमलले स्मार्ट सिटीको योजना कारोबारीलाई जग्गाको भाव जथाभावी रूपमा बढाउन दिने हल्लामा मात्र सीमित हुने त होइन भन्ने आशंका समेत छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र परवीण घेवालीका साथमा सुमन पन्थ र वसन्तराज शर्मा, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, व्यापारीले सिन्डिकेट खडा गरी कुखुराको मासुको मूल्य अचाक्ली बढाउँदा पनि सरकारले हस्तक्षेप नगर्नुलाई के भन्नुहुन्छ? ए, मिलेमतोको परिणाम, बी, व्यापारीकै हालीमुहाली, र सी, उपभोक्ताको दबाब नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, मिलेमतोको परिणाममा मात्र 13%, बी, व्यापारीकै हालीमुहालीमा 51%, र सी, उपभोक्ताको दबाब नपुगेरमा 36%। अब जनमतमा आजको प्रश्न, जनमतमा आज हाम्रो प्रश्न छ, पार्टीको अनुशासन आयोगले नेताहरूको सम्पत्ति छानबिन गर्ने नेकपाको निर्णय कस्तो लाग्यो? ए, एकदम ठिक, बी, लोकप्रियतामुखी, र सी, संवैधानिक संयन्त्र छल्ने उपाय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले सल्यानमा सोधेका छौँ, नियमित बजार अनुगमन नभएका कारण के समस्या भएको छ? जनताको आवाज, सबै यहाँ तरकारी पसल, मासु पसल, यो खाद्यान्न पसल, सबै किनारा पसल, सबै पसलमा अनुगमन हुनुपर्छ। होटल रेस्टुरेन्टमा पनि अनुगमन हुनुपर्छ। एक ठाउँमा एउटा मूल्य हुन्छ बजारकै भन्दा पनि, अनि अर्को ठाउँमा अर्को मूल्य हुन्छ। यो मूल्य भनेको निर्धारित हुनु पर्यो क्या, एकै हुनु पर्यो भन्ने मलाई लाग्छ। अनुगमन गरिदिँदा के हुन्थ्यो भने बजारमा पनि अलिकति यो ग्राहकहरूलाई चाहिँ कस्तो छ भने मूल्यमा पनि एकरूपता छैन र सडेको ल्याएको वस्तुहरू पनि बिक्री वितरण भइरहेको छ। त्यसो भएको हुँदा योलाई चाहिँ निगरानी गर्नको लागि स्थान तहले र उपभोक्ता हित संरक्षण कार्यालय चाहिँ एकदम पहल कदम चाल्न जरुरी देख्दछु मैले। व्यापारीहरूले लापरवाही गर्ने, रेटमा तलमाथि हुनसक्ने, त्यो भएको हुनाले अब स्थानीय सरकारहरूले नियमित बजार अनुगमन गर्दा राम्रो प्रभाव पर्ला। सडेको लिएका वस्तुहरू पनि कुहिएका वस्तुहरूलाई पनि बिक्री वितरण गर्ने भइरहेको छ र त्यसपछि फेरि अब डेट एक्सपायर भएका सामानहरू पनि बेच्ने काम भइरहेको छ। जस्तो उदाहरण निम्ति खाने तेलहरू भयो, त्यसपछि लिएर विभिन्न खाद्य वस्तुहरू भए उपभोक्तालाई मार पर्छ। अनि बजारमा सडे गरेका सामानहरू पनि अब डेट गएका सामान हुन्छन्, अरू कोही अन्य मूल्य पनि अब फरक फरक हुन्छ। अनुगमन हुने भने अब बजार के अरे व्यापारीहरू नै अलिक सचेत हुन्छन्। व्यापारीहरूले चाहिँ आफ्नो मनोमानी ढङ्गले चाहिँ जुन मूल्य लगाइराखेका छन् यसले गर्दाखेरि उपभोक्तालाई प्रत्यक्ष असर परिरहेको छ र महँगोमा चाहिँ सामानहरू किनेर चाहिँ के अरे उपभोक्ताहरूले चाहिँ खानु परिरहेको छ र यसले गर्दाखेरि उपभोक्तालाई ठुलो मर्का परेको चाहिँ मैले महसुस गरेको छु। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक उमेश पटवालले राजीनामा दिएका छन्। बुधबारदेखि नेपाल, ओमान र अमेरिका बीचको सिरिज अघि प्रशिक्षक पटवालले राजीनामा दिएका हुन्। नेपाल क्रिकेट सङ्घका निलम्बनमा रहेका बेला आइसिसीले प्रशिक्षक नियुक्त गरेका पटवालले विश्वकप लिग 2 खेल लगत्तै लागू हुने गरी आइसिसीलाई राजीनामा पत्र पठाएका हुन्। पटवालले आइसिसीलाई 2 अघि नै राजीनामा दिएका थिए। पोखरा प्रिमियर लिगका बेला नै उनले मौखिक रूपमा खेलाडीलाई राजीनामा दिने बताएका थिए। 8 महिना अघि भारतीय प्रशिक्षक पटवाल मुख्य प्रशिक्षकका रूपमा नेपाल आएका हुन्। उनको प्रशिक्षणमा नेपाली टिमले ठुलो उपलब्धि पनि हासिल गर्न सकेको छैन। पटवालले आइसिसीबाट मासिक $7,000 पारिश्रमिक लिँदै आएका छन्। पटवाल नेपालको ब्याटिङ सल्लाहकार हुँदा नेपालले युएईमा पहिलो T20 र एक दिवसीय सिरिज जितेको थियो, तर प्रशिक्षक भएर आएपछि उनले मलेसिया विरुद्धको 2 T20 सिरिजको प्रतियोगिता जिते पनि सिङ्गापुरमा भएको T20 विश्वकप छनौटमा टिमले कतार र सिङ्गापुरसँग हार्दा विश्वकप खेल्ने सपना चकनाचुर भएको थियो। त्यसपछि बङ्गलादेशमा भएको एसिसी इमर्जिङ कपमा नेपाल समूह चरणबाटै बाहिरिएको थियो। यस्तै 1 दशकभन्दा लामो समयपछि घरेलु मैदानमा 3 दिवसीय र ओमानमा भएको 5 सहभागी T20 सिरिजमा पनि नेपालले खासै राम्रो गर्न सकेको थिएन। T20 नेपालले प्रशिक्षक पटुवाल आएपछि 23 अन्तर्राष्ट्रिय खेल खेल्यो, जसमा 11 खेलमा मात्र जित निकाल्यो। यस्तै उनको प्रशिक्षणमा उनले नेपालले आधिकारिक 50 ओभरको खेल पनि खेल्न पाएन।
आइसिसी विश्वकप क्रिकेट लिग दुई बुधबारबाट काठमाडौँमा सुरु हुँदैछ, जसका लागि प्रतियोगितामा सहभागी ओमान र अमेरिका नेपाल आइपुगेका छन्। अमेरिका गएराति र ओमान आज दिउँसो काठमाडौँ आइपुगेको, करिब 8 वर्षपछि नेपालमा खेल्न लागेको ओमानी टिम प्रतियोगितामा राम्रो गरेर शीर्ष 3 को दावेदारी पेस गर्ने लक्ष्यमा छ। नेपाल र ओमान एक दिवसीय क्रिकेटमा करिब 7 वर्षपछि खेल्दैछन्। यसअघि ओमान नेपालमा अन्तिमपटक 2012 एसिसी टी20 कप खेल्न आएको थियो। पछिल्लो पटक ओमानको टिम बलियो देखेको छ। आइसिसी टी20 विश्वकप खेल्ने तयारीमा रहेको ओमान टिमका कप्तान जिसान मक्सुदले यो सिरिज आफ्ना लागि महत्त्वपूर्ण र शीर्ष 3 पुग्ने लक्ष्य सहित to be in the top 3, so this is very important series for us, but you know, we have to play hard to get the wins against Nepal and USA. Both teams are also very good teams, so we have to play hard. Tayari hamro ramro bhayo Oman mai gareko hami kahi gayo ta practice match khelim ham sab matlab sabai touch ma chan sabale perform gare chan matlab confidence chan sabai keta ho. यसपटकको ओमान टिममा अधिकांश पाकिस्तान र भारतका खेलाडी भएका छन्, जसमा एक नेपाली भाषी खेलाडी पनि छ। नेपालले ओमानलाई अन्तिम पटक 2014 एसिसी प्रिमियर लिगमा हराएको थियो। त्यस यता 50 ओभरका खेलमा नेपालले जित निकाल्न सकेको छैन। यो सिरिजका लागि ओमानले घरेलु मैदानमा प्रशिक्षण गर्दै अभ्यास खेल पनि खेलेको थियो। ओमानले प्रतियोगिताको पहिलो खेलमा नेपालसँग बुधबार खेल्नेछ। विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजमा अमेरिका तालिकाको शीर्ष स्थानमा छ। कीर्तिपुर स्थित त्रिवी मैदानमा बुधबारदेखि हुने नेपाल र ओमान सम्मिलित सिरिजका लागि भारतको मुम्बईमा 10 दिनको तयारी गरेर आएको अमेरिकाले सिरिजका सबै खेल जित्ने लक्ष्य राखेको छ। तर सन्दीप लामिछाने र पारस खड्कालाई उसले सहज रूपमा भने लिएको छैन। नेपाल र अमेरिका परिचित प्रतिद्वन्दी हुन्। 2010 अमेरिकाले विश्व क्रिकेट लिग डिभिजन 5 नेपालसँग त्रिवी मैदानमै खेलेको थियो। त्यसपछि अमेरिकाको यो पहिलो नेपाल भ्रमण हो। तालिकाको शीर्ष स्थानमा रहेको अमेरिकाको 6 खेलबाट 8 अङ्क छ। 4 खेलमा 100% नतिजाको अपेक्षा गरेको अमेरिकाले प्रतिस्पर्धालाई सहज रूपमा भने लिएको छैन। And yeah, we are looking forward to the series. We haven't played against Nepal lately, and of course they've been doing really well. They have 2-3 great guys. Sandeep is a real challenge for us, and obviously Paras is there, so it's a really strong side. We've prepared really well. We've been down in Mumbai for nearly 10 days, so we've had some outstanding preparation, and obviously we're here 4 days before the series starts for us. So we feel we've had a really good preparation leading into an exciting series. League 2 ka 6 khel madhe 4 khel jiteko America le 2 khel hareko thiyo. Nepal lai T20 Vishwa Cup samma puryauna mahatwapurna bhumika kheleka purva prashikshak Pubudu Dasanayake le kehi samaye aghi samma America ko team sambhaleka thie. Pachhilo samaye ullekhiye pragati garirahe pani America le Nepali team lai baliyo pratispardhi ka rupma lieko cha. We've actually played 8 games and we've got 12 points. We've started this series really nicely. We haven't seen Nepal play, but obviously we're aware that they've got some very good players and we're very excited to play them here in Nepal. So it's a new experience for all of us. So we'll learn as we go throughout this week, and the expectations are always that we're very competitive. You know, we don't take winning for granted, but we work extremely hard to try and put ourselves in a winning position. I think strongest part is that our team is a mixture of people coming from various backgrounds. Like, we have a few people who are from Indian background, few people from Australian background, few people from West Indies, and so we get to learn from each other. So each one have a different strength. So that's a strength for us. League 2 ka 6 khel ma America ka Aaron Jones le sabai bhanda badi 346 run banayeka chan. Kaptan Saurabh Netrawalkar le 12 wicket lieka chan. Ek divasiya ma Nepal sanga pahilo patak aamne samne huna lageko America le kasto pradarshan garla dherako chaso cha. Kantipur samachar ka lagi camera ma Binod Koju ka sath Sabina Karki ra Kishan Bhandari Kathmandu. सदी स्मारक ए डिभिजन लिगमा मनाङ मर्सङ्गदीको अपराजित यात्रामा पूर्ण विराम लागेको छ। लिगको 10 चरणमा आएर मनाङ च्यासल युथ क्लबसँग 2-0 गोल अन्तरले पराजित भयो। यो हारले मनाङलाई उपाधिको यात्रामा ठुलो धक्का लागेको छ।
सातदो बाटो स्थित एन्फा मैदानमा भएको खेलमा च्यासलले मनायङ विरुद्ध उत्कृष्ट खेल खेल्यो। खेलको तेस्रो मिनटमै आमिर श्रेष्ठले डिबक्सभित्र मौका पाउँदा सफल भएन भने दसौँ मिनटमा सन्तोष सौखलेको प्रहार फ्रेममा नरहँदा च्यासलले दोस्रो मौका खेर फाल्यो। तर 24 मिनटमा टेइगी नाकामुराले गोल गर्दै च्यासललाई अग्रता दिलाए। मनाङका अञ्जन विष्टले 36 र 41 मिनटमा पाएको अवसर सदुपयोग गर्न सकेनन्। पहिलो हाफमा एक गोलले पछि परेको मनाङले दोस्रो हाफमा सुधारेको खेल प्रदर्शन गरे पनि गोल फर्काउनुको साटो उल्टो अन्तिममा गोल खान पुग्यो। 49 मिनटमा निशान लिम्बूले पाएको मौकालाई फ्रेममा राख्न सकेनन्। 64 मिनटमा मनाङका विमल राणाको प्रहारलाई च्यासलका डिफेन्डर अभिषेक लिम्बूले बचाए। मनाङले खेलको इन्जुरी समयको 4 मिनटमा दोस्रो गोल खायो। टेइगा नाकामुराको पासमा सन्तोष साउखलले उत्कृष्ट फिनिस गरे। जारी लिगमा उनले गोल सङ्ख्या 7 पुर्याएका छन्। खेलकै क्रममा रेफ्रीलाई नराम्रो भाषा प्रयोग गरेको भन्दै च्यासलका प्रशिक्षक बाल गोपाल साउखललाई रातो कार्ड देखाइए पनि उनले टस लाइन छोड्नु परेको थियो। सदी स्मारक ए डिभिजन लिग अन्तर्गत नै जाउलाखेल युथ क्लबले 4 जित हात पार्यो। आज भएको खेलमा ब्रिगेड बोयजलाई 1-0 हराउँदै जाउलाखेल लिगको 7 स्थानमा उक्लिएको हो। सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलको पहिलो हाफमा सजिद बुढाथोकीको एकमात्र गोल जाउलाखेलको जितका लागि निर्णायक बन्यो। खेलको 11 मिनटमा ब्रिगेड बोयजका कप्तान अनिल गुरुङले गरेको हेडर प्रयासलाई जाउलाखेलका डिफेन्डर एडामाले गोल लाइनबाट बचाए। त्यसपछि 17 र 20 मिनटमा जाउलाखेलले गरेको प्रहारलाई ब्रिगेड बोयजका गोलकिपर विशाल सुनवारले जोगाए। 32 मिनटमा भने जाउलाखेलले अग्रता बनाए। उसका लागि सुजित बुढा थोकीले गोल गर्न सफल भए। ब्रिगेड बोयजका गोलकिपरले बल नियन्त्रण लिन नसक्दा त्यसको फाइदा सुजितले उठाए। पहिलो हाफमा एक गोलको अग्रता बनाएको जाउलाखेलले दोस्रो हाफमा खासै राम्रो मुभ बनाउन सकेन। ब्रिगेड बोयजले पनि गोल फर्काउन सकेन। जितसँगै जाउलाखेलले 10 खेलमा 15 अङ्क बनाएको छ। ब्रिगेड बोयज 10 खेलमा 8 अङ्कका साथ 11 स्थानमा छ। कान्तिपुर खेलकुद समाचारलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्री।